उहाँले त हत्याको अपहरणको पनि आरोप छ ए उहाँ जिउँदै हिँडिराखेछ अरे गाउँ गाउँमा मान्छे के को हत्या र अपहरण मरे भनेको मान्छेहरु जिउँदै हिँडिराछ अरे छ अरे रामबहादुर बमचमलाई गुरु मान्नुहुन्छ गुरु मेरो त गुरु हामी त यस्तो आकाश धरती मान्छ हामी त गुरु हाम्रो गुरु एकदम गुरु भगवान मान्नुहुन्छ भगवान हजुरले अहिले माला लगाउनु भएको छ यो माला के को कुन माला यो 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 हाम्रो गुरुको हो यो यो मैत्री बुद्धको रामबहादुर बमचमको मैले उहाँ मैत्री बुद्ध यता गुरु ए यता चाहिँ रामबहादुर बमचम हुनुभयो यतातिरको चाहिँ दुईटै दुईटै हो उहाँ यो चाहिँ बुद्ध यो यता लौकिक यता अलौकिक हाम्रो त भगवान्ले दिनुभएको आँखा नाक कान सबै छ हाम्रो होइन दिदी अब तपाईँहरूको भगवान्लाई त प्रहरीले समात्यो हजुर ब्रह्माण्डको सृष्टिकर्ता उहाँ होइन ब्रह्माण्ड उहाँले चलाउँछ तपाईँ हामीको सास प्रश्न छ नि उहाँले चलाइराख्नु भएको छ भनेपछि शक्तिशाली हुनुहुन्छ हुनुहुन्छ हो सत्य हो त्यो सत्य हो त्यो शक्तिशाली मान्छे प्रहरीले समात्न गएपछि प्रहरी किन छतबाट हाम फालेको छतबाट हाम फालेको तपाईँले खोइ केही छ प्रहरी भन्छ त भन्छ त खोइ त हामीले देखेको छैन ए भाइ माथि त अहिले तपाईँले मान्ने भगवान् माथि त अब धेरै कुराको आरोप छ होइन यो आरोपलाई कुन रूपमा लिनुहुन्छ त्यस्तो आरोपहरू त त्यो एकदम नचाहिनेहरूले आरोप गर्छ नि भाइ यो त सत्य देख्नुपर्छ सत्य सुन्नुपर्छ अनि मात्रै त्यो कुरोहरू सत्य हुन्छ आरोप लगायो भने आरोप हुँदैन होइन आरोप लगाउँदैमा आरोप हुँदैन सत्यको जित हुन्छ यस्तो असत्य समाप्त भएर जान्छ त्यही हो गुरुले तपाईँ अहिले रामबहादुर वंशमाथि लागेको जति पनि आरोप छ त्यो निराधार हो भन्नु एकदमै झुटो एकदम झुटो ए एउटा कुरो सही छैन गुरुमाथि आएको आरोपहरू चाहिँ एकदम झुटो अब 3 करोड रुपियाँ भेटिएछ घरमा अनि केही विदेशी रुपियाँ पनि भेटिएछ यो विषयमा के भन्नुहुन्छ त्यो 3 करोड भेट्नुभएको हजुरले देख्नुभयो होइन अनि हो त्यो सिआई सिआइबीसँग त्यो इन्टरभ्यू चाहिँ उहाँसँग लिनुपर्छ हामी जस्तो सोसियल लिएर हुँदैन हजुरले दिनुभयो भने चाहिँ मलाई पनि इन्टरभ्यू दिनुहोस् म पनि तपाईँ लिन्छु होइन होइन भने यस्तो रेको कुरो नगर होको कुरो मात्रै गर्छु म चाहिँ फेरि हेर्नुहोस् है होइन 3 करोड पैसा त हजुरले दिनुभयो त हामी त्यो कुरामा हामी दिनु सक्दैनौँ त्यस्तो कुरा होइन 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 हामी त्यस्तो कुरा थाहा छैन हामीलाई मलाई त थाहा नहुने कुरा चाहिँ मैले भन्नु सक्दैन होइन अनि त्यस्तो थाहा नहुने कुरा उहाँ विश्वास उहाँहरू हुनेहरूले भन्नुहुन्छ थाहा हुनेहरूले अब मलाई चाहिँ त्यस्तो थाहा नहुने कुरो चाहिँ हामीले भन्नु मिल्दैन किनभने मिडियामा तपाईँको जे सत्य छ त्यो मात्रै बोल्ने हो हामी गुरुले बत्ति बाल्छौँ हामी पानी चढाउँछौँ हामी उहाँको भक्त हो होइन अहिले अहिले कस्तो महसुस गर्नु भएको छ आफ्नो गुरुमाथि यति ठुलो आपराधिक आरोप लागिरहँदा हामीलाई कस्तो महसुस भनेको एउटै लागेको छैन केही पनि यो सबै आरोप हो यो नचाहिने कुराहरू हो यो नचाहिने कुरामा हामीलाई केही डर छैन गुरु छुट्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई गुरु छुट्नुहुन्छ सत्यको जित हुन्छ हाम्रो गुरुले कसैले केही गर्नु हुनु भन्न यो प्रहरी समय भने आफ्नो देशको कानुनहरू छलफल गर्नु पाइन्छ छलफल भइरहेछ तर सत्यको जित हुन्छ गुरु छुट्नुहुन्छ भन्ने लाग्छ लाग्छ गुरु छुट्नुपर्छ हाम्रो गुरु छुट्नुपर्छ यो नचाहिने कुरोहरू गरेर नचाहिने कुराहरू नचाहिने अरबहरू लाएर यस्तो गुरुलाई दुःख दिनुहुन्न यस्तो बालाका कालमा यस्तो निल पानी नपिएर खाना नखाएर धर्म सिकाउने महागुरुले यस्तो गरेको चाहिँ यो धेरै महापाप जस्तो लाग्छ हामीलाई चाहिँ हामी जस्तो सोधासिधा दिदीबहिनीहरूलाई चाहिँ होइन हामी धर्म गुरु नजानले धर्म सिकाउनु भएको छ बोल्नु नजानले बोल्नु सिकाउनु भएको छ होइन देख्ने हेर्नु नजानले हेर्नु सिकाएको छ सुन्नु नजानले सुनाउनु सिकाउनु भएको छ गुरुको ज्ञान होइन तपाईँले शान्ति ल्याउँ प्राणी हत्या नगरौँ नराम्रो वचन नबोलाम सबै स्वतन्त्रसम्म रूपमा बचाउँ हाम्रो देशलाई चिनौँ भनेपछि अहिलेसम्म तपाईँको गुरु रामबहादुर बमचमलाई लागेको जति पनि आरोप छ त्यो सबै झुटो झुटो तपाईँलाई लाग्छ त्यो झुटो झुटो सबै आरोप सबै झुटो हो यो सबै झुटो हो म चाहिँ म भन्छु मलाई अरू कोही पनि थाहा छैन म एक्लै कुरो हो झुटो झुटो हो एकदमै झुटो अहिले तपाईँ यहाँ सिआइबी कार्यालय अघितिर तपाईँलाई भेटेँ होइन तपाईँहरूले मान्ने पुज्ने गुरु लिटिल बुद्धका नामले परिचित रामबहादुर बमचमलाई अहिले प्रहरीले समातेको छ उहाँमाथि धेरै कुराहरूको आरोप छ यसलाई कुन रूपमा लिनुहुन्छ तपाईँ सबै म झुटो भन्ने झुटो जस्तो लाग्छ लाग्छ संसारै परमात्माको तपाईँले हामीले मात्रै होइन तपाईँको पनि हो होइन हामीहरूको मात्रै होइन तपाईँको पनि हो गुरु तपाईँ हामी सबैको संसारको गुरु होइन सर्व जगत प्राणीको गुरु उहाँ
त्यही कारणले त्यो सबै अब तपाई तपाईलाई पनि खुट्टा तान्ने मान्छे हुन्छ हामी पनि भोजराजको हेर्छु भोजरालाई नि खुट्टा तान्ने हुन्छ त्यस्तै खुट्टा तानेको गुरुलाई हजुरले अहिले माला लगाउनु भएको छ यो माला के को कुन माला यो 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 हाम्रो गुरुको हो यो यो मैत्री बुद्धको ए राम बहादुर बमजमको हो हैन वहा मैत्री बुद्ध यता गुरु ए यता चाहिँ राम बहादुर बमजम हुनुभयो यतातिरको चाहिँ दुईटै हो वहा यो चाहिँ बुद्ध यो यता लौकिक यता अलौकिक ए अलौकिकमा हाम्रो शिरमा गुरु हुनुहुन्छ हजुर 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 दुवै बुद्धलाई मान्नुहुन्छ तपाई एउटै हो अलौकिक लौकिक दुईटै बुद्धको रूप हो भन्ने लाग्छ तपाईलाई राम बहादुर बमजम मैत्री बुद्धको रूप हो मैत्री बुद्ध हजुर वहा गौतम बुद्धले पनि परान जाने बेलामा वहा मैत्री बुद्धको दर्शन पाएर वहाको परान जानु भएको थियो अरे 2500 वर्षपछि फेरि बुद्ध पृथ्वीमा आउँछन् भनेर भन्नु भएको थियो गौतम बुद्धले राम बहादुर बमजमलाई त्यस्तै मैत्री बुद्ध मान्नुहुन्छ भने मान्छु हामी धर्मसँग मैत्री बुद्ध मान्छौं हामी मान्छु अहिले जस्तो राम बहादुर बमजमको घरबाट प्रहरीले 3 करोड रुपैया भेटायो केही विदेशी पैसा पनि भेटायो त्यो हामीले देखेको तपाईले देख्नुभयो हैन न हामीले त देखेका छैनम तर सीआईबी ले फोटो खिचेछ अब राज्यमा आउँछ नि त त्यो ढुकुटी त फेरि राज्यको ढुकुटी मा आउने हो त्यो कुरा त अनि त्यो हिसाबले त त्यो त झुट हैन होला त्यो त त्यो अब त्यो उहाँ जान हुन्छ हैन त्यो उहाँहरुले जान हुन्छ हैन त्यो हामीले थाहा छैन त्यो परमात्मा जान हुन्छ उहाँहरु सीआईबी हरु जान हुन्छ तर हामीले महिनामा एक एक 50-50 रुपैया एक एक रुपैया हामी महिनामा संकलन गर्छौं प्रत्येक संघले प्रत्येक जीवको त्यो पैसा पनि हुन्छ हाम्रो हजुर हजुर हैन त्यो परमात्मा जान्नु हुन्छ त्यो सीआईबी जान्नु हुन्छ त्यो त्यो हामी जानकार छैन हजुर हजुर भनेपछि अहिले सम्म राम बहादुर बमजमले लागेको आरोपहरु जति पनि छ उहाँलाई त हत्याको अपहरणको पनि आरोप छ ए उहाँ जिउँदै हिँडिराखेछ रे गाउँ गाउँमा मान्छे के को हत्या र अपहरण मरे भनेको मान्छेहरु जिउँदै हिँडिराछ रे अरे तर त्यो त अनुसन्धान होला नि त फेरि त्यो होला त्यो गर्ला त्यो त्यो पनि अनुसन्धान हुनु पर्छ हुनु पर्छ हुन्छ हाम्रो पनि अब आउँछ नि त हाम्रो पनि लाग्छ नि त हाम्रो पनि हैन अहिले उहाँहरुले मते गरिराखेछ लगाइराखेछ अब हाम्रो पनि होला हैन भनेपछि राम बहादुर बमजमलाई अहिले प्रहरीले यसरी कस्टडीमा लिनु अनुसन्धानको लागि राम बहादुर बमजम तानिनु यो सब के षड्यन्त्र हो त षड्यन्त्र पनि भयो अब राज्यको कानुनको कुरो मान्नु पनि पर्यो होला नि त हैन कानुन त अब सबैले लाग्छ हैन फेरि अनुसन्धान गर्दै जाँदा अपराधी पो भेटिने नि हो कि त्यो गुरु जान्नु हुन्छ त्यो अपराधी हुँदै होइन ब्राह्मण नै उहाँ हुन्छ भने ब्राह्मणको सृष्टिकर्ता उहाँ हैन ब्राह्मण नै उहाँले चलाउँछ तपाईँ हामीको सास प्रश्वास नै उहाँले चलाइराख्नु भएको छ भनेपछि उहाँ शक्तिशाली हुनुहुन्छ हुनुहुन्छ हो सत्य हो त्यो सत्य हो त्यो शक्तिशाली मान्छे प्रहरीले समात्न गएपछि प्रहरी किन छतबाट हाम फालेको छतबाट हाम फालेको तपाईँले खोइ केही छ प्रहरी भन्छ त भन्छ त खोइ त हामीले देखेको छैन त्यो हामीले प्रहरीले भनेको अनुसारमा हामीले देखेको छैन तपाईँहरूले देख्नु पर्यो निराधार हामी बोल्नु सक्दैन तपाईँहरूले देखेपछि बताउनु हुन्थ्यो बताउनु हुन्थ्यो हाम्रो मान्छेले स्वयं देख्नु पर्यो तपाईँलाई के लाग्छ दिदी यो सब अहिले तपाईँको सबै झुटो हो यो हाम्रो सत्य भगवान हो भगवानले चाहिँ अब